नमस्कार, स्वागत छ यहाँहरूलाई द नेपाली किचनमा। आज मैले यहाँहरूसँग एकदमै सजिलो तरिकाले दाल फ्राई बनाएर देखाउन गइरहेको छु। आउनु सुरु गरौँ। यहाँ मैले चना दाललाई भिजाएर लिएको छु। मैले चाहिँ 1 घन्टा अगाडि भिजाउन राखेको हो। अब मैले दाललाई यहाँ कुकरमा राखेँ र 1 कचौरा पानी राखेँ। अब यसलाई हामीले 2-3 सिटीसम्म लाग्ने गरी पकाउनु पर्छ। सिटी लागिसकेको छ। अब ग्यासलाई बन्द गरेर सेलाउनलाई राखिदिने। सेलाइसकेको छ, यसलाई म खोलेर हेर्दैछु। हेर्नुहोस् त, दाल पाकिसकेको छ। अब हामी दाललाई झार्नतिर लागौँ। यहाँ मैले एउटा कन्तीमा 2 चम्चा तेललाई राखेँ। तेजपत्ता फुराएँ, सुकेको खोर्सानी र 1/2 चम्चा जिरालाई पनि फुराएँ। अब यसलाई एकैछिन चलाउने। अब यसमा मैले अदुवा र लसुनलाई कुटेर राखेँ। अब अदुवा र लसुनलाई यसरी चलाएर एकैछिन फ्राई गर्नुपर्छ। अब यसमा मैले एउटा प्याजलाई काटेर राखेँ। प्याजलाई हामीले हल्का ब्राउन कलरको हुने गरी पकाउनु पर्छ। यसरी मजाले चलाएर पकाउने। अब यसमा मैले एउटा टमाटरलाई काटेर राखेँ। अब टमाटर राखेर पनि मजाले चलाउनु पर्छ र हल्का पाकेपछि यसमा म 1/2 चम्चा बेसार र 1/2 चम्चा रातो धुलो खोर्सानी राखेर अब मजाले चलाउँछु। अब टमाटरलाई चाहिँ गल्ने गरी पकाउनु पर्छ। टमाटर पाकिसकेको छ। यसमा मैले अघि बोइल गरेर राखेको दाललाई राखेँ। अब दाल राखेर मसलाहरू सबैतिर लाग्ने गरी चलाउने। र यसलाई मजाले यसरी उमालेर पकाउनु पर्छ। दाल यदि मजाले पाकेको छैन भने चाहिँ यहाँहरूले यसलाई छोपेर 5-6 मिनट पकाउनु पर्ने हुन्छ। यहाँ मैले अब 1 चम्चा नुनलाई राखेँ। नुन राखेर मजाले चलाएँ। यहाँहरूले आफ्नो आवश्यकता अनुसार पानी राख्न सक्नुहुन्छ। कतिको बाक्लो दाल मनपर्छ त्यही अनुसारले पकाउनु होला। यहाँ मैले 1/2 ग्लास पानीलाई राखेँ। पानी राखेर अब मजाले यसलाई उमाल्नुपर्छ। हेर्नुहोस् त, उम्लिसकेको छ। यसमा म 1/2 चम्चा गरम मसला राखेर एकचोटि मसला सबैतिर लाग्ने गरी चलाउँछु। र यसरी गरम मसला राखेर चाहिँ यसलाई म 2 मिनटसम्म छोपेर पकाउँछु। 2 मिनट पनि भयो। अब यसलाई मजाले चलाउने। हाम्रो दाल लगभग रेडी भइसकेको छ। यसमा म माथिबाट हरियो धनियाँलाई काटेर राख्दैछु। अब एकचोटि मजाले चलाउने। अब माथिबाट 1 चम्चा घिउ राखेर चलाउने। यसरी घिउ राख्दा चाहिँ दालको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी बनाएर ट्राई गर्न सक्नुहुन्छ। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। नोटिफिकेसनको लागि बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यहाँहरूलाई मेरो रेसिपीहरू कस्तो लाग्छ प्लिज कमेन्ट लाइक सेयर पनि गर्नुहोला। हस् त, नमस्कार।